भेरी अस्पतालमा एमआरआई मेसिन आयो, उपचारमा सहजता। कोहलपुरमा 8.5 लाखको गेट निर्माणमा ढिला सुस्ती र अनियमितता। बाँके जानकीको न्यायिक समितिमा 1 वर्षमा 32वटा मुद्दा भर्चोट। महिला स्वयंसेविकाको सेवालाई प्रोत्साहन गर्न मासिक 2000 थप। बाँके बाल हेल्पलाइनमा दैनिक कल आउँदै 1 वर्षमा 109 जनाले सेवा लिए। आपतकालीन सेन्टरमा 68 बालबालिका सेवा लिँदै। र नेपालगञ्जमा सरकारी सम्पत्तिको बिजोग, धान खेतीमा रोग व्याधि नलागोस् भनेर थारू समुदाय हरिहरी पूजामा व्यस्त। नेपालगञ्ज स्थित भेरी अस्पतालमा एमआरआई मेसिन आइपुगेको हो। 3 वर्षदेखिको पहल प्रयास सार्थक हुँदै हिजो अबेर राति एमआरआई मेसिन भेरी अस्पताल परिसरमा आइपुगेको हो। झन्डै 24 करोडको लागत मूल्य पर्ने विशिष्ट क्षमताको म्याग्नेटियम भिटा सिस्टमको 3T एमआरआई मेसिन नेपालगञ्ज आइपुगेको जानकारी दिँदै भेरी अस्पतालले त्यसका लागि आवश्यक अन्य सामान समेत आइपुगेको जनाएको छ। भेरीलाई विशिष्टीकृत गर्दै जाने क्रममा आइपुगेको एमआरआई मेसिन ठूलो उपलब्धि हो। आइतबार बेलुका काठमाडौँबाट हिँड्नुभएको मेसिन हिजो अबेर राति नेपालगञ्ज आइपुगेको जानकारी दिँदै भेरी अस्पतालका प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले भन्नुभयो, आजदेखि नै यसको इन्स्टलेसन सुरु हुन्छ। त्यसका लागि पूर्वाधार तयार गर्न यसअघि नै नयाँ भवन इमर्जेन्सी व्यवस्थापन गरिसकिएको थियो। 3 वर्ष अघि डाक्टर प्रकाश थापा मेडिकल सुप्रिन्टेन्डेन्ट रहँदा भेरीमा सेवाको विशिष्टीकृत प्रयासलाई तीव्रता दिएको थियो। त्यतिबेला नै मेसु थापाको नेतृत्वको एमआरआईका लागि गरेको पहल र प्रयास सार्थकता पाएको हो। दैनिक नेपालगञ्जमा खबर छ। प्रेमनगरको 13 बिघा स्थित खेल मैदानमा एउटा गेट निर्माण गरिएको छ। 3वटा पिलर भएको उक्त गेट इट्टाले निर्माण गरिएको छ। त्यसमा सेतो रङले पेन्टिङ भएको छ। राष्ट्रिय खेलकुद परिषदको 10 लाख रुपियाँमा कुटुम्ब निर्माण सेवाले उक्त गेट निर्माण गरेको हो। यही गेट अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। अचम्मित हुँदै सामाजिक सञ्जाल प्रयोगकर्ताले चरको आलोचना गरेका छन्। उक्त योजना स्थानीय स्तरबाट न माग गरिएको थियो, न त वडा र पालिकासँग समन्वय गरिएको थियो। राजनैतिक आडमा सिधै केन्द्रबाट योजना पारिएको थियो। अहिले निर्माण भएको संरचनाका लागि 8,50,000 रुपियाँ भुक्तानी भएको निर्माण कम्पनीका सञ्चालक बखत शाहीले जनाउनुभयो। सबै काम भएको छैन, मापदण्ड अनुसार भएको कामको मात्र पैसा पाएको छु उहाँले भन्नुभयो। अब थोरै काम बाँकी छ, त्यो पूरा गर्छु। उहाँले लिने भुक्तानी रकम र गर्ने बाँकी कामको बारेमा प्रश्न उठेको छैन। उहाँले अहिलेसम्म गरेको काम र लिएको भुक्तानीको आलोचना भएको हो। सम्झौतामा इट्टा प्रयोग गर्ने थियो, सोही अनुसार काम भयो उहाँ भन्नुहुन्छ। यसमा मेरो कुनै पनि कमजोरी छैन। रकम भुक्तानी भए जतिको काम सम्पन्नताको प्राविधिक मूल्याङ्कन भएको उहाँ बताउनुहुन्छ। तर स्थलगत रूपमा त्यो देखिँदैन। यसको मूल्याङ्कन राष्ट्रिय खेलकुद परिषदका इन्जिनियर चिरञ्जीवी लम्सालले गर्नुभएको थियो। आजको मिसन टुडेमा खबर लेखिएको छ। बालबालिका आफै पनि आफ्ना अधिकारका लागि बोल्न थालेका छन्। बाल अधिकारका सम्बन्धमा विभिन्न समूह तथा क्लबमा आबद्ध बालबालिकाहरू आफू र आफू जस्तै बालबालिकाको अधिकारका लागि औपचारिक रूपमा बोल्ने, सम्बन्धित निकायसम्म आफ्ना कुरा राख्न थालेका छन्। बालविवाह रोक्न होस् वा शिक्षाको अधिकार, बालबालिका आफै सम्बन्धित निकायलाई झकझक्याउने काम गरिरहेका छन्। शिविर नेपालगञ्जले सञ्चालन गरेको बाल हेल्पलाइन 1098 मा बालबालिका अप्ठ्यारोमा पर्दा उद्धारका लागि कल आउने गरेको छ। बालबालिका तथा अन्य व्यक्तिले विभिन्न खालका जिज्ञासा राखेर पनि कल गर्दै आएको शिविर नेपालगञ्ज प्रमुख सिद्धराज पनेरू बताउनुहुन्छ। पछिल्लो वर्ष बालबालिका आफैले आफ्नो अधिकार हनन भएको जानकारी दिन पनि फोन गर्न थालेको उहाँ बताउनुहुन्छ। 10 बालक र 1 बालिकाको अभिभावकले व्यवस्था गरेको आर्थिक वर्ष 2079 मा फोन गर्नुभएको थियो, पनेरूले भन्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ। नेपालगञ्ज उपमहानगरपालिकाको मुख्य चोकमा सुरक्षाका लागि दैनिक प्रहरी तैनात हुन्छन्। सार्वजनिक सम्पत्ति हेर्ने समेत जिम्मेवारी बोकेको नगर प्रहरीको दिनभरि गस्ती हुन्छ। तर सडकका रेलिङ भाँच्दा नदेख्ने कोही छन्, न त खोजी गरेर कारबाही गर्ने तत्परता नै निकायले गरेका छन्, जसको परिणामस्वरूप व्यस्त सडकका रेलिङ कतै पनि सधैँ भेटिँदैनन्। यस विषयमा अरू त अरू नेपालगञ्ज उपमहानगरपालिका अगाडिकै रेलिङ समेत भाँच्दा समेत यिनीहरूलाई भाँच्नेलाई खोजी
गरेर कारबाही गर्न चासो दिएनन्। नेपालगञ्ज 12 की रीता जीसीले भन्नुभयो, सार्वजनिक सम्पत्तिको यस्तो हरिबिजोग अन्त हुँदैन होला। नेपालगञ्जको सडक विस्तार गरी 4 लेन बनाउँदा आकर्षक रेलिङ राखिएका थिए। अहिले जम्मै रेलिङ कि त भत्काइएको छ कि त पाइप काटिएको छ। खास गरी व्यापार गर्नेले आफ्नो अनुकूलताका लागि रेलिङ भाँचेर बाटो बनाए। यस्तो गर्नु गलत हो। धम्बोजीका रमेश विष्ट भन्नुहुन्छ, कतिपय ठाउँमा त पाइप समेत चोरी भएको प्रष्टै देख्न सकिन्छ। नेपालगञ्जमा जाने बुझेकाले नै रेलिङ भाँचेका कारण उनीहरूलाई कारबाही गर्ने निकायले उन्मुक्ति दिएको विष्टको आरोप छ। नेपालगञ्ज मेडिकल कलेज अगाडि एउटा निजी घर छ जहाँ सबै सटर भाडामा रहेका छन्। त्यही सडक अगाडिको रेलिङ कुनै पनि सध्य छैनन्, जम्मै भाँचिएको अवस्थामा छन्। रेलिङले पसल आउने ग्राहकलाई छेकेको भन्दै रेलिङ भाँचेर बाटो बनाउन काम अन्य ठाउँमा पनि भएको छ। रेलिङ जोगाउन नेपालगञ्ज उपमहानगरपालिका र सडक डिभिजन कार्यालयले पहल गर्नुपर्ने सर्वसाधारणहरू बताउँछन्। आजको मिसन टुडेमा खबर लेखिएको छ। माननीयज्यू, मल उद्योग कहिले खुल्छ? प्रतिनिधि सभाका सदस्य डाक्टर धवल शमशेर राणाले मुलुकमै रासायनिक मल उद्योग खोल्ने वकालत गरेदेखि सोधिँदै आएको यो प्रश्न डुडुवाका किसानले पनि दोहोर्याएका छन्। हामी लागेका छौँ, सरकारले आवश्यक प्रक्रिया पनि अगाडि बढाउँदैछ। नेपालमा रासायनिक मलको सम्भाव्यता अध्ययन भइरहेको जनाउ दिँदै सांसद डाक्टर राणाको जवाब फर्किन नपाउँदै किसान भन्छन्, कब होइ? त्यसको जवाब भने डाक्टर राणासँग पनि छैन। उहाँ भन्नुभयो, त्यो म कसरी भन्न सक्छु, सरकारको हातमा छ। केही दिन त सांसद राणा आफ्नो निर्वाचन क्षेत्रका जनतासँग भेटघाटमा व्यस्त हुनुहुन्छ। डाक्टर राणाले भन्नुभयो, जनतासँग भेटघाट गर्ने, उनीहरूको गुनासा सुन्ने र सकेसम्म सुनवाईका लागि प्रयास गर्ने काम गरिरहेको छु। दैनिक नेपालगञ्जमा खबर छ। थारू समुदायका अगुवा अहिले धान खेतीमा रोग व्याधि नलागोस् भनी हरेरी पूजा गर्नमा व्यस्त छन्। रोपिएको धान सप्रियोस् भनेर थारू समुदायले हरेक वर्ष सो पूजा गर्ने परम्परागत रूपमा रहिआएको छ। अहिले अधिकांश थारू बस्तीमा हरेरी पूजा गर्न थालिएको छ। पूजामा थारू किसानले गाउँको साझा देउता भुइया भवानीको पूजा गर्ने गर्दछन्। हरेरी पूजा असारदेखि भदौ महिनामा सामूहिक रूपमा गर्ने गरिन्छ। विशेष गरी थारू गाउँमा यो पूजा गरेपछि खेतबारीमा कुनै किसिमका खेतीमा रोग नलाग्ने जनविश्वास रहेको टिकापुरका नोक्लेपुरका बर्का गुरुवा फुलाराम थारूले जानकारी दिनुभयो। धान खेती नै मुख्य अन्नबाली रहेकाले हामी उब्जनी बढाउन परम्परागत रूपमा आधुनिक प्रविधिको प्रयोग गर्ने गर्दछौँ। उहाँले भन्नुभयो, सिँचाइ मलखाद व्यवस्थापनसँगै रोग किरा प्राकृतिक प्रकोपबाट बालीलाई जोगाउन परम्परागतदेखि आधुनिक प्रविधि गर्ने गरिन्छ। तर थारू गाउँमा धान बालीको सुधार गर्न हरेरी पूजा महत्त्वपूर्ण मानिन्छ। हामी हरेक वर्ष पूजा गर्छौं। धानमा लाग्ने गुबिया, गाँधी, फट्याङ्ग्रा लगायतका शत्रु किरा धपाउनका लागि हरेरी पूजा गर्ने गरेको उहाँको भनाइ छ। प्रत्येक गाउँमा आफ्नै अनुकूलमा हरेरी पूजा गर्ने गरेको किसानहरू बताउँछन्। आजको मिसन टुडेमा खबर लेखिएको छ। गाईबस्तुमा लाग्ने रोग लम्पी स्किन, छालामा गिर्खा आउने रोग विरुद्ध खोप लगाउन थालिएको छ। एकीकृत तथा पशुपन्छी विकास कार्यालय बर्दिया करिब 2 साता यता जिल्लामा करिब 500 गाईबस्तु लम्पी स्किन रोगबाट प्रभावित भएका छन्। LSD नाम गरेको भ्याक्सिन जिल्लाभर गाईबस्तुमा खोप लगाउन सुरु गरिएको एकीकृत तथा पशुपन्छी विकास कार्यालय बर्दियाका प्रमुख डाक्टर अनिल शर्माले बताउनुभयो। बर्दिया जिल्लामा 4000 खोप लगाइने भएको छ। उहाँले भन्नुभयो, 3 साता यता गाई बस्तुमा यस रोगबाट मृत्यु भइसकेको जिल्लामा 4000 खोप लगाइने भएको छ। उहाँले भन्नुभयो, 3 साता यता 5वटा गाई बस्तु यस रोगबाट मृत्यु भइसकेको बताउनुभयो। स्थानीयले भने लम्पी स्किनबाट 2 दर्जन बढी गाई बस्तुको मृत्यु भइसकेको बताएका छन्। ग्लोबल समाचारमा खबर छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनका लागि राप्रपा सम्बद्ध व्यवसायहरूको सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक उद्योग व्यवसायी सङ्गठनले आफ्नो टिम घोषणा गरेको छ। सङ्गठनले समावेशी समूहको प्यानलमा गठबन्धन गर्ने निर्णय गरेसँगै सलाउद्दिन जसगढ नेतृत्वको उम्मेद्वार तय गरेको छ। समावेशी प्यानलबाट आगामी भदौ 2 गते हुने सङ्घको निर्वाचनका लागि यसपटक 2 प्यानल मैदानमा उत्रिँदैछन्। प्रजातान्त्रिक व्यवसायी सङ्घका तर्फबाट ललित कुमार रौनियारको नेतृत्वमा टिम घोषणाको तयारी भइरहेको छ। आज दिउँसो उक्त टिमबाट प्यानल घोषणा गर्ने
तयारी गरिएको जनाइएको छ। अहिले निर्वाचनको चर्चा परिचर्चा जताततै चलिरहेको छ, तर विगतमा केही वर्ष यता व्यवसायीहरूको निर्वाचनमा प्रत्यक्ष राजनीतिको प्रभाव हुँदा सही नेतृत्व छान्न चुनौती देखिन्छ। कुराकानी गर्दै नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ उद्योग वाणिज्य सङ्घ नेपालगञ्जको आसन्न निर्वाचन यही भाद्र 2 गते सम्पन्न गर्ने कार्यसमितिले भर्खरै मात्र निर्णय गरेको चाहिँ छ र केही दिनदेखि अहिले उद्योग वाणिज्य सङ्घ निर्वाचनको विषयलाई लिएर अहिले बजारमा निकै अब एउटा रौनकता छाएको चाहिँ छ। आफ्नो एउटा छात्र संस्था भए हुनाले पनि अत्यन्तै एउटा उद्योग वाणिज्य सङ्घका व्यवसायीहरूलाई लिड गर्न सक्ने निष्पक्ष व्यक्तित्व, अत्यन्तै अब जुझारु व्यक्तित्व जसले तपाईँको हरेक व्यवसायका समस्यालाई सम्बोधन गर्न सक्ने खालको उम्मेदवार बन्नुपर्छ भन्ने शक्यताले चर्चा पर्चा अहिले बजारमा निकै भइरहेको अवस्था छ। अहिले त्यसो भए निर्वाचनमा कतिवटा प्यानल बनाएर नेपालगञ्जका व्यवसायीहरूले निर्वाचन लड्ने चाहिँ तयारी भइराखेको? अब अहिलेसम्म 2टा प्यानल बन्ने कुरा निश्चित चाहिँ छ। विशेष गरी तपाईँ अहिले प्रजातान्त्रिक एउटा समूह नेपाली काङ्ग्रेस र माओवादी, एमाले, जसपा, रापरपा लगायतको जानी अब टिम मिलाएर चाहिँ एउटा समावेशी प्यानलको रूपमा 2टा प्यानल अहिले चाहिँ तपाईँको बन्ने कुरा हामीले जानी अब थाहा पाइरहेको छौँ। जस्तै यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ भनेको त व्यापारीहरूको चाहिँ छाता सङ्गठन हो यो त, तर यसमा प्रत्यक्ष राजनीतिको प्रभाव चाहिँ देखिन्छ। खासमा यो व्यापारीहरूले आफ्नो नेतृत्व चुन्दाखेरि राजनीतिक प्रभाव हुँदाखेरि त्यसले चाहिँ कतिको प्रभाव पारिराखेको हुन्छ, के पाउनु भएको छ यहाँले? अब एउटा जुन साल तपाईँले भन्नुभयो कि वास्तवमा राजनीति हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा अब स्वतः पनि हो, तर वास्तवमा के छ भने तपाईँको अब हरेक पार्टीले आफ्ना मातहतका जाने कार्यकर्ताहरू अथवा शुभचिन्तकहरू त्यो संस्था पनि होस् भन्ने चाहना हुँदो रहेछ। यद्यपि म एउटा पार्टीको कार्यकर्ता पनि हो, एउटा पार्टीको जिल्ला कमिटी सदस्य पनि हो होइन, यद्यपि म उद्योग वाणिज्य महासङ्घको पूर्व केन्द्रीय सदस्य पनि हो, अहिले उद्योग वाणिज्य सङ्घको अब पूर्व अध्यक्ष पनि भए नाताले पनि हामी के चाहन्छौँ भने सकभर चाहिँ तपाईँको पार्टीले हस्तक्षेप नगरोस् भन्ने चाहन्छौँ र अहिले पनि त्यस्तो साह्रो चाहिँ तपाईँको पार्टीको हस्तक्षेप छैन। यद्यपि चाहिँ अब हामीले पार्टीले पनि चाहिँ कमसेकम केही आफ्ना कार्यकर्ताहरू त्यहाँ प्रवेश पाउनुपर्छ भन्ने कुरा चाहना राख्छौँ, तर हामी चाहिँ के छ भने अब उद्योग वाणिज्य सङ्घ भनेको एउटा अलग्गै स्वतन्त्र निकाय हो। हामी पार्टीकै मातहतमा चल्नुपर्छ भन्ने छैन, किनभने उद्योग वाणिज्य हाम्रो आफ्नो किसिमको उद्योग वाणिज्य महासङ्घ छ होइन, आफ्नै प्रदेश सङ्घहरू छ, जिल्ला सङ्घ भए नाताले पनि पार्टीको चाहना मात्रै कुरो। यद्यपि हामी सबै देशमा चाहिँ हाम्रो आफ्नै स्वायत्तता छ, आफ्नो हिसाबले अगाडि बढ्ने अब त्यही हिसाबले अगाडि बढ्ने गरेको छ। त्यही त अब जस्तै सर्वसाधारण नागरिकहरूको भनाइ चाहिँ के छ भने उद्योग वाणिज्य सङ्घको चाहिँ मुद्दा एकातिर छ, तर निर्वाचनको बेला चाहिँ यो राजनीतिकरण चाहिँ भएर हामी चाहिँ व्यापारीहरूको समस्या चाहिँ समाधान चाहिँ हुन सकिराखेको छैन। जहाँ चाहिँ सशक्त रूपमा चाहिँ उठाउनु पर्ने हो, उठ्नु पर्ने हो, त्यहाँ राजनीति पस्दाखेरि हाम्रो चाहिँ समस्या समाधान हुन नसकेको हो भन्ने चाहिँ गुनासोहरू छ। के अब पहिला तपाईँको त्यस्तो खासै चाहिँ अब पार्टीको चाहिँ त्यति इन्टरफेयर हुने थिएन। अब केही यता तपाईँको केही कार्यकाल यता उद्योग वाणिज्य सङ्घमा पनि अलिक बढी इन्टरफेयर भएको कुरा चाहिँ हामीले महसुस गरेका थियौँ। यद्यपि म आफै पनि उद्योग वाणिज्य सङ्घमा हुँदाखेरि त्यति बेला पनि तपाईँ खासै तपाईँ पार्टीहरूले त्यति साह्रो चासो राख्नु थिएन र म आफै पनि लड्दाखेरि त्यति साह्रो इन्टरफेयर गरेको थिएन। तर अहिले देशैभरि मलाई लाग्छ कि नेपालको उद्योग वाणिज्य सङ्घको विषयलाई मात्रै होइन, अहिले जहाँ चाहिँ तपाईँ देशैभरि तपाईँको अलि बढी पार्टीको हस्तक्षेप हुने गरेको छ। यद्यपि मैले भने अब त्यसो भए यहाँको विचार चाहिँ के हो? खासमा चाहिँ व्यापारीहरूको चुनावमा राजनीतिक हस्तक्षेप हुनुपर्छ अथवा चाहिँ हुनु हुँदैन? होइन, हस्तक्षेप चाहिँ अब यस्तो चाहिँ चाहना पार्टीले चाहना राख्नु आफ्नो ठाउँमा छ। यद्यपि म एउटा व्यावसायिक लिडर भएको नाताले चाहिँ पार्टीको हस्तक्षेप हुनु हुँदैन र हामी स्वतन्त्र रूपले अगाडि बढ्नुपर्छ। हामी चुनाव जितेर गइसकेपछि सबै व्यवसायिक मुद्दाहरूलाई हामीले समान व्यवहारले हामीले त्यसलाई निभाउनु पर्ने हुन्छ। यद्यपि म चाहे होस् चाहे तपाईँको अहिले वर्तमान होस् कुनै पनि तपाईँ व्यवसायका समस्याहरूलाई तपाईँको जितेर गइसकेपछि एउटा जनप्रतिनिधि हो, व्यवसायिक जनप्रतिनिधि हो नि त। त्यसले गर्दाखेरि मलाई चाहिँ कसैको पनि काखा पाखा नगरिकन काम गर्नुपर्ने भावनाले अब यसलाई चाहिँ राजनीतिक दलले धेरै यसलाई इन्टरफेयर गर्नु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन, किनभने हस्तक्षेप गर्दाखेरि काम गर्ने वातावरण बन्दैन। जस्तो अहिले तपाईँको अहिलेकै अब अवस्थामा पनि धेरै हामीले चाहे अनुसार काम गर्न सकेन। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको चाहिँ निर्वाचन अब नजिकिँदैछ। खासमा नेपालगञ्जका व्यवसायीहरूको समस्या चाहिँ कस्तो खालको छ? त्यो समस्या चाहिँ समाधान गर्नको लागि कस्तो खालको चाहिँ नेतृत्व आउनुपर्छ यहाँको विचारमा? अब सबभन्दा पहिला त व्यवसायीको नेतृत्व गर्ने जोसुकै तपाईँ जाने अब हामीले उम्मेदवार बन्दै हुन्छ साथीहरूले, ती साथीहरूले नेपालगञ्ज क्षेत्र विशेष गरी यो हाम्रो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ भनेको जिल्ला उद्योग वाणिज्य सङ्घ हो। हामीले तपाईँ नेपालगञ्ज बजार मात्र हेर्नु होइन, कोलपुर उद्योग वाणिज्य सङ्घ बाहेक सबै 7वटा पालिकाका भित्रका हाम्रो व्यवसाय साथीहरूको समस्यालाई सम्बोधन गर्न सक्ने खालको चाहिँ हाम्रो उम्मेदवार बन्न जरुरी छ। र कुन ठाउँमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ र सम्बोधहरू। अब बाँकी समाचार। बाँकेको जानकी गाउँपालिकाले गत आर्थिक वर्षमा 32वटा मुद्दा फर्चट गरेको छ। आर्थिक वर्ष 78 र 79 को अन्त्यमा मुद्दा 17वटा र गत आर्थिक वर्ष 79 र 80 का 15 मुद्दा फर्चट गरेको न्यायिक शाखाले जनाएको छ। पछिल्लो एक वर्षमा 23वटा मुद्दा दर्ता भएकोमा 15वटाको किनारा लगाइएको हो। पालिकाको न्यायिक शाखा प्रमुख जितबहादुर श्रेष्ठले आर्थिक वर्ष 79-80 दर्ता भएर फर्चट गर्न बाँकी मुद्दाको संख्या 8 रहेको बताउनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै जिल्लामा फार्मेसीको अनुगमन सुरु गरेको छ। औषधि र औषधिजन्य वस्तुको सही रूपमा उपभोग साथै फार्मेसीबाट बिक्री वितरण हुने औषधिको गुणस्तरबारे जानकारी लिनका लागि अनुगमन अघि बढाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाँकेको जानकी गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाको सेवालाई प्रोत्साहन गर्न मासिक 2000 रुपियाँ उपलब्ध गराउने भएको छ। गाउँपालिकाका अध्यक्ष छप्पन खाले महिला स्वास्थ्य स्वयंसेविकाको कामको मूल्याङ्कनको आधारमा श्रावण महिनादेखि लागू हुने गरी मासिक 2000 थप गरिएको बताउनु भएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिंहराज डाँगीले गाउँपालिकाका 1 देखि 6 वटै वडामा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन रकम उपलब्ध गराउन चालु आर्थिक वर्ष 80-81 को बजेटमा 19,44,000 रुपियाँ विनियोजन गरिएको बताउनुभयो। रविन्द्र घिमिरेले आजको दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ। नेपाली कांग्रेस प्रदेश 2 खका उपसभापति अभिषेक श्रेष्ठमाथि शनिबार राति 10 बजे आक्रमण गर्ने व्यक्तिलाई हदैसम्मको कारबाही गर्न माग गरिएको छ। कांग्रेस क्षेत्र नम्बर 2 का सभापति 2 खाका सभापति जितेन्द्र बहादुर हमालले विज्ञप्ति जारी गरेर घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। उक्त घटनामा नेपाल प्रहरीको सक्रियताले दोषीलाई प्रहरी हिरासतमा लिन सफल भएकोमा नेपाल प्रहरीप्रति कृतज्ञता साथै धन्यवाद दिन्छौँ, प्रेस विज्ञप्तिमा भनिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा अब विचार। युरोपमा आएको पुनर्जागरणले कला, साहित्य, धर्म, संस्कृति, भाषा, ज्ञान, विज्ञान, दर्शन आदिमा अभूतपूर्व प्रगति भयो। साथै औपनिवेशिक देशहरू स्वतन्त्र हुन थाले। स्वतन्त्रता, समानता तथा भातृत्वको भावना जागृत भयो। देशहरू एकीकरण भए। जनकल्याणकारी राज्य व्यवस्था कायम हुन थाल्यो। त्यसको हावा नेपालमा पनि आइपुग्यो। प्रजातन्त्र बहालीका लागि आन्दोलन भयो। विराटनगरको मजदुर हडतालबाट सुरु भएको नेपाली कांग्रेसको आन्दोलन सशस्त्र आन्दोलनमा परिणत भएको थियो। त्यसपछि जहानिया राणा शासन अन्त्य गरी प्रजातन्त्रको स्थापना भयो। प्रजातान्त्रिक परिपाटीमा अभ्यस्त नभएका कारण 8 वर्षसम्म अस्थिरता कायम रह्यो। अन्त्यमा 2015 सालमा भएको आम निर्वाचनमा यसले 2/3 मत प्राप्त गर्यो। यसका नेता बीपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। उहाँको सरकारले समाजवादी कार्यक्रम लागू गर्यो। बीपी भन्नुहुन्थ्यो, प्रजातन्त्र हाम्रो लक्ष्य होइन, यो त प्रजातान्त्रिक समाजवाद स्थापनाको माध्यम हो। प्रजातान्त्रिक समाजवादको हुटहुटी शीर्षकमा डाक्टर शोभाकर कणेलले आजको मिसन टुडेमा विचार लेख्नु भएको छ। अब सम्पादकीय जमुनादेखि नेपालगञ्ज उपमहानगरपालिकाको क्षेत्रभित्र सुर्खेत रोड रहेको सडक क्षेत्र अतिक्रमण 35 दिनभित्र भत्काउन नेपालगञ्ज उपमहानगरपालिका र सडक विभागले संयुक्त रूपमा सूचना जारी गरेको समाचार प्रकाशमा आएको छ। सडक डिभिजन कार्यालय नेपालगञ्ज कोहलपुर जमुना सडक खण्डको बिल्डअप एरिया बाहेक सडकको दायाँ बायाँ 25 मिटर अतिक्रमण क्षेत्र हटाउन सूचना जारी गरेको हो। विकासका लागि विनाश अस्वाभाविक होइन, तर विनाशको न्यूनीकरणमा यथोचित प्रयास भएको देखिनुपर्छ। बेला बेलामा विकासका नाममा गरिने विनाशमा सरकारी लापरवाही नै बढी देखिन्छ। यसतर्फ कम्तीमा अबका दिनमा सम्बद्ध निकाय जिम्मेवार हुनैपर्छ। साथै जनताका लागि गरिने विकास भएकोले पनि जनताको बृहत्तर हित र सहभागितामा विकासको बाटो फराकिलो पार्नतिर ध्यानाकर्षण जरुरी छ। दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। भेरी अस्पतालमा एमआरआई मेसिन आयो, उपचारमा सहजता। कोहलपुरमा 8.5 लाखको गेट निर्माणमा ढिला सुस्ती र अनियमितता। बाँके जानकीको न्यायिक समितिमा 1 वर्षमा 32वटा मुद्दा फर्चोट। महिला स्वयंसेविकाको सेवालाई प्रोत्साहन गर्न मासिक 2000 थप। बाँके बाल हेल्पलाइनमा दैनिक कल आउँदै 1 वर्षमा 109 जनाले सेवा लिए। आपतकालीन सेन्टरमा 68 बालबालिका सेवा लिँदै। र नेपालगञ्जमा सरकारी सम्पत्तिको बिजोग, धान खेतीमा रोग व्याधि नलागोस् भनेर थारू समुदाय हरिहरी पूजामा व्यस्त। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी रामसँगै माया र मराकेश पनि बिदा हुन्छौँ। आज साउन 9 गते मङ्गलबार 25 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।